टिभी टुडे टेलिभिजनको सुदूरपश्चिम प्रसारण केन्द्रबाट प्रसारण गरिएको संवादमूलक कार्यक्रम सुदूर संवादमा यहाँलाई स्वागत छ। म राजेन्द्र विष्ट। आदरणीय दर्शकवृन्द, यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वसँग विशेष कुराकानी गर्ने गर्दछौँ। आजको सुदूर संवाद कार्यक्रमको यस श्रृङ्खलामा हामी कञ्चनपुर जिल्ला बेलौरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत छबिलाल नेपालीज्यूसँग नगरपालिकाको वर्तमान विकास अवस्था र भावी कार्ययोजनाका बारेमा विशेष संवाद गर्न गइरहेका छौँ। आउनुहोस् कार्यक्रममा स्वागत छ यहाँलाई सुदूर संवाद कार्यक्रममा। यहाँलाई धेरै धेरै धन्यवाद। बेलौरी नगरपालिकाको विकास निर्माणको पछिल्लो अवस्था बारेमा आम जनसमुदायलाई र टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई जानकारी गराउनुहोस् न। सर्वप्रथम त यहाँसम्म आएर चाहिँ हामीलाई विकास निर्माण सम्पूर्ण विषयहरूको बारेमा चाहिँ सोधखोज गरिदिनु भएको यहाँलाई विशेष धेरै धेरै धन्यवाद। हामीले अहिले खास गरिकन क्षेत्रमा यहाँको चाहिँ वडा नम्बर 1 देखि 10 सम्ममा हाम्रा चाहिँ वडा वाइज योजनाहरूलाई चाहिँ फर्स्यो। अब मतलब हामीले त्यो स्टार्टिङ गर्ने कामहरू चाहिँ हाम्रो भएको छ, भर्खरै सुरु भएको छ। यसको लागि उपभोक्ता समितिहरू अब हामीले अब गठन गर्ने कामहरू पनि भएको छ। अब हामीले 20 लाख भन्दा माथिको योजनाहरूलाई चाहिँ इबिडिङ मार्फत हामीले चाहिँ त्यो गर्ने भन्ने कुरा चाहिँ विकासका योजनाहरू गर्दा अरू विषयहरूमा चाहिँ अब हाम्रो यहाँको बाटोहरूदेखि लिएर यहाँ चाहिँ हाम्रो विभिन्न खालका यो गन्दा ताल चाहिँ अब अहिले हाम्रो 100वटा पर्यटन स्थलहरूमा चाहिँ अहिले हिँड्नु पनि परेको छ। अब यसलाई पनि हामीले अलिकति राम्रो तरिकाले यसलाई एउटा चाहिँ यसको स्ट्रक्चरलाई अलिकति राम्रो बनाउनु अथवा यसलाई चाहिँ अलिक चेन्ज गर्नु भनेर हामीले केही हदसम्म बजेट पनि निर्णय गरेका छौँ। त्यस्तै गरी आएर यो हाम्रो बाटोको छेउमा चाहिँ हाम्रो यो खेलकुद मैदान पनि छ। यसलाई पनि अब यसको यो मतलब यसलाई चाहिँ मोडिफाई गर्ने भन्ने चाहिँ हाम्रो यो अहिलेको यो फर्स्ट योजना पनि छ। अलिकति रोडहरूको स्तरोन्नतिको विषय छ अहिले। पिच गर्ने बाटोहरू चाहिँ अलिकति पिच गर्ने योजनामा चाहिँ आएका छ। र अन्य जस्तो हाम्रो चाहिँ लक्षित समूह वर्गहरूको लागि निःशुल्क कार्यक्रम अब यस्ता खालका विषयहरू पनि छन् हामीसँग। उहाँहरूको लागि अब श्रम मन्त्रालयहरू श्रम तथा रोजगार मन्त्रालयसँग चाहिँ कोर्डिनेसनबाट स्थानीय क्षेत्रमा आवश्यक रोजगारी अलिकति चाहिँ अभिवृद्धि गर्ने भन्ने पनि हाम्रो चाहिँ योजना छ। एज अ होलमा हामीले चाहिँ हेर्दाखेरि चाहिँ शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, लैङ्गिक क्षमता अभिवृद्धि, त्यसै गरी आएर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट जस्ता है एज अ होलमा चाहिँ जम्मैमा हामी अब स्टार्टिङ फेजमा छौँ र योजनाबद्ध ढङ्गले अगाडि बढ्छौँ भन्ने लागिरहेको छ। जस्तो सरस्वती रूपमा हेर्दाखेरि यहाँले चाहिँ बेलौरी नगरपालिकाको समस्याको रूपमा चाहिँ के देख्नुहुन्छ? अब समस्या त थुप्रै छन्। अहिले यो फेरि कस्तो छ भने स्थानीय क्षेत्रहरू जति पनि चाहिँ नवनिर्वाचित भएर चाहिँ आउनु भएको छ। अब उहाँहरूलाई हेर्दाखेरि चाहिँ अलिकति अब यहाँ एउटा चाहिँ अनुभवको अलिकति केही ल्याक्सेस मैले चाहिँ अब आफूले त्यो खालको महसुस गरेर आएको छु। अन्य हिसाबहरूले हेर्दाखेरि चाहिँ अब थुप्रै खालका छन्। यद्यपि अब त्यसलाई समस्याकै रूपमा भन्दा पनि एज अ च्यालेन्जको रूपमा चाहिँ छ। त्यस्तो त्यो एकदमै ठुलो खालको होइन गर्नै पनि अप्ठ्यारो हुने खालका समस्याहरू त म देख्दिनँ। तर अलिकति अप्ठ्याराहरू चाहिँ केही आइदिन सक्छन् र यसलाई चाहिँ हामीले अलिकति बसेर आपसी सहमति, सहकार्य, छलफल, अन्तर्क्रिया होइन आदि इत्यादिबाट चाहिँ यसलाई अलिकति अगाडि नै बढ्नुपर्छ भन्ने लाग्छ। जस्तो एउटा जननिर्वाचित जनप्रतिनिधिहरू हजुर र एउटा चाहिँ यहाँ एउटा राष्ट्र सेवा कर्मचारीले काम गर्दाखेरि एउटा राजनीतिक पार्टीबाट आएका जनप्रतिनिधिहरूसँग सहकार्य गरेर काम गर्दाखेरि चाहिँ कस्तो अनुभव हुन्छ?
हामी चाहिँ न्युट्रल कम्पिटेन्सीबाट आएका हुन्छौँ, तटस्थ हुन्छौँ। काममा चाहिँ हाम्रो राजनीतिक आग्रह पूर्वाग्रह त्यति धेरै चाहिँ त्यो एक्सपोज हुँदैन र हुनु हुँदैन पनि यो विषयमा चाहिँ। विशुद्ध अब एउटा चाहिँ पोलिटिसियनहरू चाहिँ अब कसरी आएका हुन्छन् भने उनीहरूको केही अपेक्षाहरू हुन्छ, उनीहरूले चाहिँ पिपुल्ससँग अब भोटहरू माग्दाखेरि चाहिँ उनीहरूसँग गरेका विभिन्न खालका चाहिँ भाषाहरू हुन्छन्, भाषाहरू गरेर आएका हुन्छन् र त्यो कुरालाई यथाशक्ति अलिक स्पिडमा चाहिँ त्यसलाई चाहिँ फुलफिल गरौँ भन्ने चाहिँ हुन्छ। र हामीले गर्दाखेरि चाहिँ हामी चाहिँ ऐन नियम कानुन विधि पद्धति सिस्टम अनुसार चाहिँ हामीले काम गरिरहेका हुन्छौँ र यसैलाई हामीले कसरी हुन्छ अब उहाँहरूले भनेका विषयलाई पनि हामीले आत्मसात गर्दै उहाँहरूले जुन खालको योजनाहरू बनाउनु भएको छ यसको इम्प्लिमेन्टेसनको लागि चाहिँ हामीले चाहिँ हाम्रो एउटा चाहिँ अलिकति एउटा स्पेसिफिकेसन जस्तो भनौँ न अलिकति विशेषज्ञताहरूलाई युज गरेर भयो भने हामीले चाहिँ अब अलिकति राम्रोसँग एउटा चाहिँ वे आउट दिने भन्ने नै हुन्छ। र हाम्रो बिचमा त्यस्तो साह्रो चाहिँ खासै त्यस्तो केही पनि छैन। उहाँहरूले पनि विभिन्न खालका योजनाहरू ल्याउनुहुन्छ र योजनाको विषयमा हामीले चाहिँ यसको विधि यो हुन्छ, सिस्टम यो हुन्छ, पद्धति यो हुन्छ, वातावरण यो छ होइन, यसको सोसियल इन्भाइरोमेन्ट इम्प्याक्ट चाहिँ यो खालको पर्छ भन्ने कुराहरू हामी बिचमा आपसी छलफल सहमतिमै हुन्छ त्यस्तो कामहरू चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब मेरो आफ्नो अनुभूतिको हिसाबले हेर्दाखेरि चाहिँ त्यति धेरै अप्ठ्यारो छैन। मैले अघि पनि भने च्यालेन्जिङ छ तर समस्याकै रूपमा चाहिँ त्यस्तो चाहिँ छैन। अब स्थानीय क्षेत्रहरू स्थानीय तहहरू अहिले जहाँ चाहिँ अब त्यस्तै छ। त्यसो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले अलिकति राम्रो ढङ्गले एउटा चाहिँ सहकारी सहमतिमा चाहिँ अगाडि वे आउट गर्नुपर्छ भन्ने लाग्छ मेरो आफ्नो चाहिँ विचारमा चाहिँ। यस्तो लामो समयपछिको अहिले जननिर्वाचित स्थानीय सरकार छ, जनताका आकाङ्क्षाहरू पनि धेरै छन् अहिलेको अवस्थामा। एकदम जनताका असीमित आकाङ्क्षाहरूलाई पुरा गर्नको लागि यहाँहरू र जनप्रतिनिधिहरू मिलेर कसरी अगाडि बढ्दा चाहिँ जनताहरूको आकाङ्क्षा पुरा गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई? एउटा के हुन्छ भने सार्वजनिक क्षेत्रलाई हामीले कुन हिसाबले अगाडि बढाउने भन्ने एउटा यो चाहिँ यो थ्योरिटिकल विषय हो। राजनीतिज्ञहरू पनि आखिर अन्ततगत जनताकै लागि भनेर आएका हुन्छन् भने हामीले पनि उनीहरूलाई कसरी सेवा दिने भन्ने विषयलाई चाहिँ आत्मसात गरेर आएका हुन्छन् र राजनीतिज्ञहरूले चाहिँ जुन हिसाबले कामहरू गर्नुहुन्छ, जुन हिसाबका योजनाहरू ल्याउनुहुन्छ र त्यसलाई चाहिँ विधि पद्धति सिस्टम ऐन अन्तर्गत रहेर हामीले इम्प्लिमेन्टेसनमा लैजान्छौँ भनेपछि चाहिँ अब यसमा त्यति धेरै अप्ठ्याराहरू चाहिँ छैन। एक्सपेक्टेसन चाहिँ एकदमै धेरै छ। पुरुषको एक्सपेक्टेसन त एकदम व्यापक देख्छु म। किन भन्दाखेरि राजनीतिक हामी चाहिँ लङ टर्म एउटा चाहिँ एकात्मक राज्यबाट सङ्घीय राज्य व्यवस्थामा चाहिँ एउटा चाहिँ चेन्ज हुँदाखेरि ट्रान्सफर हुँदाखेरि पिपुलको एक्सपेक्टेसनहरू चाहिँ अब स्वाभाविक रूपमा अपेक्षित रूपमा अलिकति बढी नै छ र जुन किसिमले अब हाम्रो चाहिँ मेयर साहबको मेयरज्यूहरू चाहिँ आउनु भएको छ अथवा वडा अध्यक्षज्यूहरू आउनु भएको छ, उहाँहरूसँग केही न केही बाचाहरू गरेर आउनु भएको छ। उहाँहरूको एज अ रिप्रेजेन्टेसनको रूपमा चाहिँ आउनु भएको छ भनेपछि अब यसमा उहाँहरूको पनि अब अलिकति एउटा कामलाई अलिकति स्पिड मोडमा चाहिँ लैजाउँ भन्ने उहाँहरूको एक्सपेक्टेसन हुन्छ क्या। अब त्यस्तो चाहिँ त्यो म अलि बढी नै देख्छु र उहाँहरूले जुन हिसाबले चाहिँ अब अपेक्षाहरूलाई चाहिँ ल्याउनु भएको छ हामीले पनि अब त्यसमा चाहिँ एकदमै सहज ढङ्गले उहाँहरूलाई चाहिँ अलिकति त्यसको जस्तो थुप्रै खालका स्रोतका विषयहरू हुन्छन्, योजनाका विषयहरू हुन्छन् होइन। अब यसलाई चाहिँ हामीले अलिकति उहाँहरूसँगै आवश्यक सहकार्यबाट नै हामीहरूले चाहिँ लैजान्छौँ भन्ने नै लाग्छ मलाई। जस्तो भर्खरै मात्र नेपाल सरकारले धार्मिक पर्यटकीय क्षेत्रको रूपमा सूचीकृत गरेका 100वटा स्थानमध्ये कञ्चनपुरको बेलौरीमा रहेको बन्दाताल पनि परेको छ। हजुर।
यसलाई चाहिँ कसरी अब आगामी वर्षमा चाहिँ कसरी यसलाई पटेका क्षेत्रहरूमा विकास गर्न सरकारलाई सहयोग गर्ने योजना बनाएको छ बेलौर नगरपालिकाले? अब यस्तो छ, खास गरिकन अहिले अब यो 100वटा नेपालको यो पर्यटकीय क्षेत्रहरूमध्येमा चाहिँ अब एउटा पनि अब यो पनि परेको छ। यो अब यो क्षेत्रको लागि अत्यन्तै राम्रो विषय पनि हो, कुरा पनि हो। अब यसलाई यसरी हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने अब बेलौरी नगरपालिकाले चाहिँ अब यसको एउटा चाहिँ डिपिआर चाहिँ अब अघिल्लो वर्ष त्यो सकिसकेको छ। अब त्यसमा चाहिँ थुप्रै खालका विषयहरू चाहिँ छ, जस्तो पार्क निर्माणहरू, त्यसको चाहिँ जिनको चाहिँ निर्माणहरू, त्यसमा चाहिँ बोटिङका चाहिँ विषयहरू छ होइन। अब यस्ता खालका विषयहरू पनि थुप्रै छन्। अनि त्यस पछाडि अब त्यो क्षेत्रलाई अलिकति त्यहाँ रेस्टुराँहरू चाहिँ गर्ने, अनि त्यस पछाडि त्यहाँनिर चाहिँ अलिक मान्छेहरूको चाहिँ आवत जावत अलिकति बढाउने, प्रचार प्रसार गर्ने, अब यस्तै खालका विषयहरू चाहिँ छन्। र आफैमा यो क्षेत्र ठिकै छ, अब राम्रो पनि छ। हजुरको चाहिँ अब तालको हिसाबले पनि अलिकति ठुलो ताल छ होइन, पानीको फ्लो पनि अब त्यसमा राम्रै छ। माथिल्लोपट्टि अब अलिकति यो जङ्गलको एरिया पनि छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ जहाँसम्म लाग्छ सम्भावनाको हिसाबले अत्यन्तै राम्रो छ यो क्षेत्र। र हामी अब यो विषयमा हामीले चाहिँ अलिकति आन्तरिक रूपमा पनि भागिरहेका छौँ। जस्तो बेलौरीमा रहेको एउटा सबैभन्दा पुरानो भन्सार पनि छ, छोटी भन्सार। यसलाई पनि स्तृतिका कुराहरू भइरहेछन् अहिले, के छ अहिलेको अवस्था? छोटी भन्सारको विषयमा अस्ति भर्खरै अब मान्य खानेपानी मन्त्रीज्यू बिना मगरज्यूले पनि अब यो विषयलाई अलिकति उठान गर्नुभएको छ। नेसनल स्तरको इस्यु नै बनिसकेको छ। त्यस कारणले गर्दाखेरि अब यसलाई पनि यहाँबाट अलिकति अब यो क्षेत्रको अलिकति उसको लागि त्यो अत्यन्तै आवश्यक छ भन्ने पनि लाग्छ मलाई। र यो विषयमा भर्खरै अब यो राष्ट्रिय एजेन्डा पनि बनेको छ। त्यसो भएको कारणले गर्दाखेरि यसलाई अब यथाशक्य छिटो अब यसलाई चाहिँ अलिकति सुचारू गर्नुपर्छ भन्नेमा यहाँका राजनीतिक दलहरू पनि एकमत देख्छु म। जस्तो अहिले पछिल्लो अवस्थामा धेरैजसो ठाउँहरूमा चाहिँ विकास निर्माणलाई भौतिक संरचनालाई मात्रै विकास निर्माणको रूपमा लिने गरिएको छ। तर वास्तवमा चाहिँ विकास हुनमा चाहिँ यहाँका महिलाहरू पनि आत्मनिर्भर हुनु जरुरी छ। एकदमै बेलौरी नगरपालिकाले महिलाहरूलाई आत्मनिर्भर बनाउनको लागि के कस्ता ठोस योजनाहरू ल्याएको छ? यस्तो छ, अब यहाँले उठाउनु भएको विषय पनि यो एकदम इम्पोर्टेन्ट विषय पनि हो। अब आफैमा हामीले यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भौतिक संरचनाहरूको मात्रै डेभलप गर्नेलाई मात्रै चाहिँ विकासको रूपमा बुझ्छौँ, यो मात्रै होइन। विकास त अलिकति बहुआयामी विषय हो। अब यो क्षेत्रमा थुप्रै खालका त्यस्ता खालका समूहहरू छन्, लक्षित वर्गहरू छन् होइन। उहाँहरूको समग्र पक्षको जस्तो शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, सरसफाइ, वातावरणीय विकास, यी समग्र पक्षको चाहिँ डेभलप हुनु नै समग्र पक्षको विकास हुनु हो। त्यस कारणले गर्दाखेरि मलाई यो लाग्छ कि हामीले खास गरिकन अब अहिले यो क्षेत्रका विशेष गरिकन महिलाहरूको लागि हामीले चाहिँ लक्षित कार्यक्रमहरू चाहिँ थुप्रै बनाएका छौँ। महिलाहरूको लागि चाहिँ हजुरको सिप विकासमूलक कार्यक्रमहरू बनाएका छौँ, तालिमहरू सञ्चालन गर्ने बनाएका छौँ। सहकारी संस्थाहरू मार्फत उनीहरूलाई ऋणहरू दिएर होइन, महिला समूहहरू छ, आमा समूहहरू छ, उनीहरूलाई पनि केही हदसम्म ऋणहरू दिएर उनीहरूलाई चाहिँ एक खालको आत्मनिर्भर बनाउने अथवा रोजगारीका अवसरहरू सिर्जना गर्ने खालको अवस्थाहरू पनि हामीले चाहिँ छ भनौँ न। हाम्रोसँग त्यो खालको योजनाहरू पनि छ। र सम्भवतः हामीले अब यो योजनाहरूको सुरुवात अब यसैको लास्टतिरबाट गर्छौँ। सम्भवतः यही मङ्सिरको चाहिँ लास्टतिरबाट गर्छौँ भन्ने छ हाम्रो चाहिँ योजनामा। त्यो कुराहरू चाहिँ छ विशेष गरी। जस्तो धेरैजसो समयमा विभिन्न कार्यक्रमहरू आउँछन्, लक्षित वर्गहरूको लागि आउँछन्, महिलाहरूको लागि आउँछन्, तर कार्यक्रमहरू सम्बन्धित ठाउँमा पुग्दैनन्। एउटा लक्षित कार्यक्रम लक्षित वर्गसम्म पुग्दैन। यसको लागि कार्यक्रम बनाएर मात्र पुग्दैन, त्यसको अनुगमन हुनु पनि जरुरी छ। एकदमै एकदमै त्यसलाई चाहिँ अब नगरपालिकाले ठोस रूपमा लक्षित वर्गसँग लक्षित कार्यक्रम पुर्याउनको लागि कसरी अनुगमनको प्रयास गर्ने योजना छ र कसरी चाहिँ लक्षित वर्गहरूलाई सन्तुष्ट
धेरै जति अब तपाईँले भनेको कुराहरू अब ठिकै पनि हो, किनभने अब धेरै जति अगाडिका अवस्थाहरूमा हेर्दाखेरि अब हामीले कार्यक्रमहरू चाहिँ प्रशस्तै ल्याउने, कुनै एउटा एनजिओ आइएनजिओहरूसँग चाहिँ हामी सहकार्य गर्ने र सहकार्य गरिसके पछाडि उनीहरूले चाहिँ आउने, गोष्ठी गर्ने, सेमिनार गर्ने अनि सक्ने, बजेट सक्ने सम्बन्धित ठाउँमा तर चाहिँ वास्तविक रूपमा चाहिँ लक्षित वर्गको उनीहरूले त्यसको चाहिँ लाभलाई उपयोग गर्न नपाउने खालको चाहिँ अवस्था थियो। त्यो एकदम सही कुरा हो। तर अब यो विषयलाई चाहिँ अलिकति अनुगमन चाहिँ यो विषयमा अत्यन्तै हुनुपर्छ। यसमा दुई मात्रै भएन, तर सुरुमै हामीले योजना कस्तो खालको योजना बनाउँछौँ भन्ने विषय पनि यसमा महत्त्वपूर्ण हुन्छ। जस्तो कि हामीले योजना बनाउँदाखेरि नै सुरुमै योजना बनाउँदाखेरि नै लक्षित जुन त्यो समूहहरू हुन्छन् उनीहरूको सक्रिय सहभागितालाई अनिवार्य गर्नुपर्छ त्यसमा, होइन? अनि त्यस पछाडि गएर चाहिँ अब त्यसलाई चाहिँ चाहिने आवश्यक स्रोत साधनहरू होला, जनशक्तिका कुराहरू होला, कस्तो खालको हामीले ह्युमन रिसोर्सहरू ल्याउँदैछौँ त भन्ने खालका विषयहरू पनि त्यसमा एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसपछि आएर अब त्योसँग इम्पोर्टेन्ट संरचनाहरूको विषय पनि हुन्छन्। हामीले गर्दाखेरि चाहिँ लक्षित वर्ग जो छ उसैको समुदायमा गएर त्यही योजना बनाएर त्यहीँबाट चाहिँ स्रोत परिचालन त्यहीँबाट गरेर गर्न सकियो भने त्यो चाहिँ अत्यन्तै बेटर हुन्छ। हामीले योजनाका को चाहिँ अनुगमनको सन्दर्भमा हाम्रो चाहिँ एउटा अनुगमन मूल्याङ्कन समिति नै छ, उसैबाट हाम्रो चाहिँ यस्ता खालका योजनाहरूको अनुगमन र मूल्याङ्कन हुन्छ र हामीले चाहिँ त्यस अनुगमनकै आधारमा कस्तो खालको इम्प्याक्ट, त्यसको आउटपुट हुने के त भन्ने विषय पनि हामी हेरेर हो त। आउटपुट एकदम इम्पोर्टेन्ट हुन्छ। हामीले गर्ने सम्पूर्ण विकासका कामहरूमा एउटा मुख्य विषय भनेको त्यसको आउटपुट नै हो। यो विषयहरूलाई चाहिँ हेरेर यतातिर अलिकति फोकस गर्छौँ भन्ने खालको चाहिँ छ। त्यो चाहिँ एकदमै आउनुपर्छ। दुई मात्रै छैन। धेरैजसो स्थानीय तहहरूमा जनप्रतिनिधि आइसकेपछि पनि कर्मचारी समायोजनको एकदमै समस्या रहेको छ। अहिले चाहिँ यो बेलौरी नगरपालिकामा चाहिँ के छ कर्मचारीको अवस्था? जनशक्ति पर्याप्त छ या अझ पनि अभाव नै छ? यस्तो छ, यो सङ्घीयताकै अब यो एउटा सबैभन्दा अलिकति जटिल खालको मुद्दा भनेको छ। यो सङ्घीयताको सबैभन्दा जटिल विषय नै अब यो कर्मचारीहरूलाई अलिकति यो ठाउँसम्म कसरी चाहिँ गर्न सकिन्छ, उनीहरूलाई म्यानेज चाहिँ हामीले कुन हिसाबले गर्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अब अहिले यहाँ पनि हजुरले भने जस्तै एउटा वडालाई दुईजना सचिवहरूले हेर्नु परेको अवस्था छ, होइन? त्यति धेरै चाहिँ छैन, हामीसँग पनि अलिकति अपर्याप्तता नै छ, जनशक्तिको चाहिँ अपर्याप्तता नै छ। हामीले अब यो विषयमा चाहिँ सेन्ट्रल लेभलसम्म पनि अब चिठी मार्फत 8-10जना जति नासोहरू चाहिँ यता पठाइदिनु भनेर चाहिँ भनेका छौँ। अब सम्भवतः अलिकति यो विषय अहिलेको अलि पेचिलो विषय पनि भएकोले गर्दाखेरि यथाशक्य छिटो चाहिँ भइदिएको भए राम्रो हुन्थ्यो भन्नेमै छौँ हामी पनि। अन्य सेक्टरहरूमा कृषि, स्वास्थ्य, पशु, भेटनरी लगायतका चाहिँ हाम्रा यी विषयगत शाखाहरूमा हामीसँग फुलफिल नै दरबन्दी छ। जुन हिसाबले यो एडमिनिस्ट्रेसनको चाहिँ उसमा हेर्दाखेरि चाहिँ अब यो के भन्छ, यो हाम्रो वडामा र त्यसपछि हाम्रै यही पनि अब सब ओभरसियरहरू, इन्जिनियरहरूको पनि अभाव छ। त्यसो भएकोले गर्दाखेरि चाहिँ अब त्यति जुन स्पिडमा चाहिँ हुनुपर्ने हो हाम्रा योजनाका चाहिँ कामहरू, यसमा चाहिँ अलिकति भए पनि अप्ठ्यारो चाहिँ महसुस भइदिएछ हामीलाई। जस्तो धेरैजसो स्थानीय तहमा चाहिँ कर्मचारी छनौट गर्दाखेरि जस्तो यहाँले भने जस्तै प्राविधिक तर्फका या अन्य तर्फका कर्मचारीहरू समायोजन गर्दाखेरि या भर्ती गर्दाखेरि अनियमितता भएको पनि आरोप लागिरहेको हुन्छ। अहिले बेलौरी नगरपालिकाको अवस्था चाहिँ के हो? यहाँहरू कर्मचारी भर्ना चाहिँ कसरी गरिराख्नु भएको छ स्थानीय निकायमा चाहिँ? यो यस्तो छ, अब स्थानीय तहलाई सबैभन्दा बढी आक्षेप लाग्ने विषय भनेको यही विषय नै हो। अहिले हामीले अस्ति भर्खरै एउटा चाहिँ इन्जिनियरको
नतिजा निकालेर अहिले चाहिँ हामीले नयाँ इन्जिनियर चाहिँ आइसक्नु भएको छ हाम्रो। यसमा चाहिँ हामीले लोकसेवा आयोगको नर्म्सअनुसार बाहिरबाट विशेषज्ञलाई चाहिँ इन्भाइट गरेर उहाँ मार्फतै लोकसेवाको जे सिस्टम हुन्छ, इक्जामको सिस्टम जे हुन्छ, बिना हस्तक्षेप बिना आग्रह उहाँलाई चाहिँ हामीले त्यो इक्जामको चाहिँ स्पिड अनुसार चाहिँ उहाँले इक्जाम दिनुभयो। प्रशिक्षार्थीहरू आए, जाँच दिए, छनौट भयो। अन्तर्वार्ताको लागि पनि त्यसै गरी बाहिरबाट चाहिँ विशेषज्ञ बोलाइयो, जनरल विषयहरूको बारेमा सोधियो, टेक्निकल विषयहरूको बारेमा सोधियो र समग्रमा जसले सबैभन्दा धेरै अङ्क ल्याए उही चाहिँ अगाडि आएर उही मान्छे चाहिँ अहिलेको हाम्रो इन्जिनियरको रूपमा आएको छ। त्यसो भएकोले गर्दाखेरि चाहिँ अहिले हाम्रोमा त्यस्तो केही छैन। हामीले जे गरिरहेका छौँ एकदमै नर्म्सअनुसार गरिरहेका छौँ, लोकसेवा आयोगको सिस्टम अनुसार गरेका छौँ। तेरो मान्छे हाम्रो मान्छे भन्ने खालका त्यस्तो कुनै पनि विषयहरू चाहिँ लाई चाहिँ हामीले स्वीकार गरेका छैनौँ र एज अ होलमा चाहिँ अलि के भन्छ यो निष्पक्ष हिसाबले नै हाम्रो चाहिँ नगरपालिकामा चाहिँ अहिले कर चाहिँ कतिको बढाउनु भएको छ? कर हाम्रो नगरपालिकामा अहिले बेलौरी नगरपालिकाको हकमा भन्नुहुन्छ भने करहरूको चाहिँ त्यति धेरै त्यो इन्क्रिज गर्ने काम चाहिँ गरेका छैनौँ हामीले। करहरू एजेटिभ नै छ हाम्रो। अलिकति केही ठुला खालका औद्योगिक क्षेत्रहरू, पेट्रोलियम यो पदार्थहरूको विषयहरूमा चाहिँ अलिकति असम्म त्यो इन्क्रिज भएको छ, नत्र अन्य विषयहरू चाहिँ एजेटिभ नै छ। विकास निर्माणका कार्यहरूमा चाहिँ नगरवासीहरूको कतिको साथ सहयोग पाइराख्नु? विकास निर्माणको सन्दर्भमा अब धेरैजना मान्छेहरू अपेक्षित रूपमा चाहिँ आशावादी हुनुहुन्छ। उहाँहरूको आशालाई चाहिँ अब हामीले एउटा चाहिँ विश्वासमा चाहिँ अलि रूपान्तरण गर्न पाएको भए हुन्थ्यो भन्ने नै लागिरहेछ। त्यसो भएको कारणले गर्दाखेरि अब जनताको अपेक्षा त एकदमै छ, धेरै नै बढी नै रहेको छ। अब यसमा चाहिँ हामीले अलिकति स्पिरिटमा, अलिकति टिमवर्कमा अलिकति काम गर्न सकेको खण्डमा चाहिँ त्यो अलि उपलब्धिमूलक हुनेछ र उहाँहरूको अपेक्षा पनि फुलफिल हुनेछ भन्ने चाहिँ विश्वास चाहिँ लिएको छु। हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा चाहिँ बेलौरी नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ? बेलौरी नगरवासीहरू अब हरेक विषयमा जानकार चाहिँ हुनुहुन्छ। विकासप्रति उहाँहरूको चाहिँ चासो छ, चिन्ता छ र अब हामी पनि अब यही ठाउँमा अलिकति यहीको चाहिँ विकास र समृद्धिको लागि भनेर चाहिँ आएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो भूमिका पनि के रहन्छ भन्दाखेरि समग्रमा मेयर साहब, उपमेयरहरू, वडा अध्यक्षज्यूहरू लगायत समग्र टिमसँग बसेर चाहिँ उहाँहरूकै योजना अनुसार त्यसलाई चाहिँ सही ढङ्गले इम्प्लिमेन्टेसन नै गर्छौँ। यहाँहरूको चाहिँ अब साथ रहोस्, यति नै भन्न चाहन्छु। हस्, धन्यवाद। हस्, यहाँको व्यस्त समयका बावजुद पनि बेलौरी नगरपालिकाको विकास निर्माणका बारेमा केही जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आइदिनु भयो, केही आफ्ना विषयहरूलाई चाहिँ राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, सुदूर संवाद कार्यक्रमको आजको श्रृङ्खलामा हामीले कञ्चनपुर जिल्लाको बेलौरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी छविलाल नेपालीज्यूसँग नगरपालिकाका विकास निर्माणका गतिविधिका बारेमा विशेष संवाद गऱ्यौँ। आगामी कार्यक्रममा यसै सुदूर संवाद कार्यक्रम मार्फत अन्य विशिष्ट व्यक्तिहरूसँगको विशेष कुराकानी लिएर फेरि उपस्थित हुने नै छौँ। आजको लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। हेर्दै गर्नुहोला टिभी टुडे टेलिभिजन। नमस्कार।